सगरमाथा जसलाई विश्व को सर्वोच्च शिखर का रूपमा चिनिन छ नेपाल र तिब्बत को सीमानामा रहेको एक विशाल हिमाल हो। सगरमाथा समुद्र सतह देखि 8,848.86 मिटर ऊंचाइमा रहेको छ र यो पृथ्वीको सबैभन्दा अग्लो पर्वत हो। नेपालमा सगरमाथा भनेर चिनिने यो पर्वतलाई तिब्बतमा चौमोलुङमा भनिन्छ, जसको अर्थ पृथ्वीको देवी हो। सगरमाथा विश्वभरका पर्वतारोहण प्रेमीहरू र साहसिक यात्रुहरूको सपना हुने गर्दछ। यसको ऊंचाइ र कठिनाइका कारण सगरमाथा चढ्नु भनेको साहसिक यात्रा र धैर्यको परीक्षण हो। सगरमाथाको भूगोल र स्थान। सगरमाथा हिमालय पर्वत श्रृङ्खलामा पर्दछ, जुन नेपाल र तिब्बतको सिमानामा अवस्थित छ। हिमालय पर्वत संसारकै सबैभन्दा अग्लो पर्वत श्रृङ्खला हो र सगरमाथा यसको प्रमुख शिखर हो। सगरमाथा नेपालतर्फ सोलुखुम्बु जिल्लामा अवस्थित छ, जुन सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। यो क्षेत्र हिमाली भूभाग, गहिरो उपत्यका, हिमन्दीहरू र हिमालहरूले भरिएको छ। सगरमाथा क्षेत्रमा अनेकौं हिमन्दीहरू रहेका छन्, जसले यसलाई अझ आकर्षक बनाएको छ। सगरमाथाको दक्षिणतर्फ खुम्बु हिमनदी फैलिएको छ, जुन हिमाल आरोहणको प्रमुख मार्ग हो। यहाँको भूगोल अत्यन्तै जटिल र चुनौतीपूर्ण छ, जसका कारण सगरमाथा आरोहण संसारका एक कठिन आरोहण मध्ये एक मानिन्छ। सगरमाथाको इतिहास। सगरमाथा आरोहणको इतिहास निकै रोचक छ। धेरै वर्षसम्म यस पर्वतको शिखरलाई मानवले छुने प्रयास गरेका थिए तर सफल हुन सकेका थिएनन्। अन्ततः 1953 में 29 मा न्यूजील्यान्डका सर एडमन्ड हिलारी र नेपालका शेर्पा तेन्जिङ नोर्गेले सगरमाथाको सफल आरोहण गरेर इतिहास रचेका थिए। उनीहरू सगरमाथाको शिखरमा पुगेका पहिलो व्यक्ति बने र यसले विश्वभर चर्चा पायो। यसपछि सगरमाथा आरोहणका लागि संसारभरका आरोहीहरूले यसलाई चुनौतीका रूपमा लिएका छन्। विभिन्न राष्ट्रका आरोहीहरू सगरमाथामा आरोहण गर्ने उद्देश्य लिएर नेपाल आएका छन् र हजारौंले आफ्नो साहसिक सपनालाई पूरा गर्न सफल भएका छन्। सगरमाथा आरोहण नेपालका लागि मात्र नभएर विश्वकै पर्वतारोहण इतिहासको महत्त्वपूर्ण उपलब्धि हो। सगरमाथा आरोहण। सगरमाथा आरोहणलाई पर्वतारोहणको सबैभन्दा ठूलो चुनौती मानिन्छ। यसको ऊंचाई, अत्यधिक चिसो र हिमाली वातावरणका कारण आरोहण निकै जोखिमपूर्ण हुन्छ। आरोहीहरूलाई शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा तयार हुनु आवश्यक हुन्छ। सगरमाथा आरोहणको यात्रा सामान्यतया नेपालतर्फको खुम्बु क्षेत्रमा लुक्लाबाट सुरु हुन्छ। लुक्ला विमानस्थलदेखि ट्रेकिङको माध्यमबाट आधार शिविरसम्म पुगिन्छ। आधार शिविरमा पुगिसकेपछि आरोहीहरूले शरीरलाई उच्च ऊंचाइसँग अभ्यस्त ग्राउन्ड केही दिन विश्राम लिन्छन्। आरोहणको मुख्य यात्रा आधार शिविरबाट सुरु हुन्छ र शिखरतर्फ बढ्छ। सगरमाथा आरोहणको क्रममा 4 वटा प्रमुख शिविरहरू पार गर्नुपर्छ। आधार शिविरबाट क्याम्प 1, क्याम्प 2, क्याम्प 3 हुँदै अन्ततः क्याम्प 4 सम्म पुगिन्छ, जुन 8000 मिटरको ऊंचाइमा रहेको मृत्युकाल डेथ जोन अन्तर्गत पर्दछ। यहाँको अक्सिजनको कमी, तापक्रमको अत्यधिक कमी र मौसमको तीव्र परिवर्तनले आरोहणलाई कठिन बनाउँछ। सगरमाथाको शिखरमा पुग्नको लागि आरोहीहरूले कडा परिश्रम, साहस र उच्च स्तरको शारीरिक फिटनेसको आवश्यकता हुन्छ। आरोहणको क्रममा अप्रत्याशित हिमपात, हिमस्खलन र चिसोले गर्दा धेरै आरोहीहरूले जीवनको जोखिम मोल्नु पर्ने हुन्छ। सगरमाथा आरोहणको चुनौतीहरू। सगरमाथा आरोहण भनेको केवल ऊंचाइमा चढ्नु मात्र होइन, यसले धेरै चुनौतीहरू पनि सामना गर्नुपर्ने हुन्छ। यहाँको प्रमुख चुनौती भनेको अक्सिजनको कमी हो। 8000 मिटर भन्दा माथि पुग्दा अक्सिजनको मात्रा निकै कम हुन्छ, जसले गर्दा आरोहीहरूलाई सास फेर्न कठिन हुन्छ। यस्तो अवस्थामा अतिरिक्त अक्सिजन बोक्नु आवश्यक हुन्छ। त्यसैगरी अत्यधिक चिसो र हिमाली मौसमका कारण आरोहीहरूले शीतदंश, फ्रॉस्टबाइट को खतरा सामना गर्नुपर्छ। यसबाहेक हिमस्खलन, हिमनदी पार गर्ने चुनौती र अप्रत्याशित मौसम परिवर्तनले पनि आरोहणलाई जोखिमपूर्ण बनाउँछ।
यी सबै चुनौतीहरूको सामना गर्न सक्षम हुनु आवश्यक छ, किनकि सगरमाथा आरोहण सामान्य ट्रेकिङ भन्दा धेरै कठिन र जोखिमयुक्त छ। सगरमाथा आरोहणका लागि तयारी। सगरमाथा आरोहणको लागि विस्तृत तयारी आवश्यक पर्छ। शारीरिक फिटनेस सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आरोहीहरूले लामो दूरी ट्रेकिङ, उचाइमा हुने समस्या र हिमाली वातावरणमा समय बिताउन तयार हुनुपर्छ। नियमित शारीरिक अभ्यास, फिटनेस ट्रेनिङ र पर्वतारोहण सम्बन्धी तालिम लिने कुराहरू पनि अत्यावश्यक छन्। आरोहणका लागि आवश्यक सामग्री र उपकरणहरूको पनि उचित व्यवस्था हुनुपर्छ। राम्रो गुणस्तरको कपडा, जुत्ता र अक्सिजन सिलिन्डरहरू बोक्नु अत्यावश्यक हुन्छ। त्यसैगरी सगरमाथा आरोहणको लागि स्थानीय मार्गदर्शकहरू र शेर्पाहरूको सहयोग लिन्छ। उनीहरूको अनुभव र मार्गदर्शनले आरोहणलाई सुरक्षित र सम्भव बनाउन सहयोग गर्दछ। सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा हिमाल मात्र नभएर सगरमाथा क्षेत्र पनि प्राकृतिक सम्पदाले भरिपूर्ण छ। सगरमाथा क्षेत्र सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ, जुन युनेस्कोको विश्व सम्पदा सूचीमा समेत सूचीकृत छ। यो निकुञ्ज 1148 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ र यसको मुख्य आकर्षण सगरमाथा हिमाल हो। सगरमाथा राष्ट्रिय निकुञ्जमा विविध वनस्पति, जीवजन्तु र पक्षीहरू पाइन्छन्। यहाँका मुख्य वनस्पतिमा रोडोडेन्ड्रोन, जुन नेपालको राष्ट्रिय फूल हो, साथै बाँस र जुनिपरका रुखहरू छन्। जीवजन्तुमा हिमचितुवा, रातो पाण्डा, तिरुवाल र हिमाली भालु जस्ता दुर्लभ प्रजातिहरू पाइन्छन्। यहाँका पक्षीहरूमा हिमाली काग, डाँफे र विभिन्न चरा प्रजातिहरू छन्। सगरमाथाको धार्मिक महत्व। सगरमाथाको हिमाली क्षेत्रमा रहेका बौद्ध धर्म र हिन्दू धर्मका अनुयायीहरूले यो हिमाललाई पवित्र ठान्दछन्। तिब्बती बौद्ध धर्मका अनुयायीहरूले सगरमाथालाई चोमोलुङमा भनेर पुकार्छन्, जसको अर्थ पृथ्वीको देवी हो। उनीहरूको धार्मिक विश्वास अनुसार यो पर्वत पूजनीय हो र यसमा पूजा गर्दा धार्मिक आस्था र शक्तिको अनुभूति हुन्छ। यस क्षेत्रका स्थानीय शेर्पा समुदायले पनि सगरमाथालाई विशेष धार्मिक महत्त्व दिन्छन्। उनीहरूले सगरमाथालाई देवता मान्छन् र आरोहणको क्रममा विशेष पूजा गरेर पर्वतारोहणको सुरुवात गर्दछन्। यस क्षेत्रमा रहेका गुम्बा र मठहरूमा यात्रुहरूले धार्मिक आस्थाका साथ पूजा अर्चना गर्ने गर्छन्। पर्यटन र सगरमाथाको महत्व। सगरमाथा नेपालका लागि मात्र नभएर विश्वभरकै पर्यटन आकर्षणको केन्द्र हो। हरेक वर्ष हजारौं पर्यटकहरू सगरमाथा क्षेत्रको भ्रमण र आरोहणका लागि नेपाल आउँछन्। सगरमाथा बेस क्याम्प ट्रेक, गोक्योताल ट्रेक र अन्य हिमाली यात्रा मार्गहरूले पर्यटकहरूलाई आकर्षित गर्दछ। सगरमाथा पर्यटन नेपालका लागि ठूलो आर्थिक स्रोत पनि हो। यहाँ आउने पर्यटकहरूबाट नेपालले ठूलो मात्रामा पर्यटन राजस्व आर्जन गर्दछ। यसैका कारण सगरमाथा क्षेत्रमा पर्यावरणीय संरक्षण, स्थानीय समुदायको विकास र पर्यटकहरूको सुविधाका लागि विभिन्न संरचनाहरू निर्माण गरेको छ। तर पर्यटनले वातावरणीय समस्याहरू पनि निम्त्याएको छ। सगरमाथा क्षेत्रमा प्लास्टिक प्रदूषण, फोहोरको समस्या र जलवायु परिवर्तनको असर देखिएको छ। हिमनदीहरू घट्दै गइरहेका छन्, जसले सगरमाथा क्षेत्रको पर्यावरणमा नकारात्मक प्रभाव पारिरहेको छ। सगरमाथा विश्वकै सबैभन्दा अग्लो हिमाल मात्र नभएर प्राकृतिक सौन्दर्य, सांस्कृतिक धरोहर र धार्मिक आस्थाको केन्द्र पनि हो। यसको चुनौतीपूर्ण आरोहणले साहसिक यात्रा प्रेमीहरूको मन जितेको छ। यद्यपि सगरमाथा आरोहण जोखिमपूर्ण हुन्छ, तर यो साहसिक यात्राको सपना पूरा गर्ने एक अनौठो अवसर पनि हो। सगरमाथा नेपालको गौरव हो र यसले नेपाललाई विश्वको पर्यटन मानचित्रमा उच्च स्थान दिलाएको छ। हिमालहरूको यो देशमा सगरमाथा मात्र नभएर अन्य थुप्रै आकर्षक हिमालहरू छन्, जसले पर्यटकहरूलाई नेपाल भ्रमणका लागि आकर्षित गरिरहेका छन्।